करिब 100 वर्ष पहिले जुन समयमा नेपालको ग्रामीण भेगमा मोटर बाटो जस्ता पातर पाइपको विकास भएको थिएन। दैनिक जीवन साह्रै कष्टकर थियो। नुन तेलको जोहो गर्न हप्तौ दिन लगाएर टाढा टाढासम्म पुग्नु पर्थ्यो। कथा हो गण्डक क्षेत्रको आधी खोला नजिकैको एउटा गाउँ, जुन गाउँमा अधिकांश मगर बस्ती र एउटा मात्र बाहुनको परिवार बसोबास गर्दथे। त्यस ताकाको कुरा हो। ए ठिटा हो, यता सुन त, माइलेबालाई त बोलाउनु पऱ्यो नि, होइन? जा जा, त गएर बोला। ए माइलेबा, सुती राशन जस्तो छ बुढा, म बोलाएर आउँछु। ए माइलेबा, ओइ, होइन क्यारी राछौ, ठिक परेन हौ, हामी त आइसक्यौँ त। ल निस्केँ है, निस्केँ। ल ल छिटो आएर। कति दिन लाउने हो, होइन केटा, अहिलेसम्म माइलेबा तयारी भएको छैन, मलाई ओछ्यानमै उठाउन आयो यो। ल बुढी राम्रोसँग बस्नु है, हामी नुन लिन गयौँ बटुली। हस्, छोरीको राम्रो रेखदेख गर्नु है। हस्, राम्रो सुत जाऊ है। ल बुढी, भाग्यमा नै भइस। होइन है भाउजू, दाई बटुली जाने भनेर रातभर सुत्न दिएनन् कि के हो, आहाँ त काँचै छन् त। नानी पनि त्यसै जिस्काउनुहुन्छ, बटुली जाने कुम्बुकुटुरो पनि त ठिक पार्न पर्यो, भालीको डाकुसँगै उठेको त्यही भएर होला। बिहान मरि बल्ल थाहा पाउँथेस घर गरेर खाना कति गाह्रो हुन्छ भनेर। भाउजूसँग खेलाती गरेको पो त। मैले पनि कल गरेको त कहाँ भनेको छु त,
त्यही त है कान्छे है, त पनि कम्ती कि त छैनस् भो। ल सुस्तेरी आऊ है, म त गएँ। ल ल कस्तो छिन है यो कान्छे है? हो त नि है। ए माइल भा है, आउनु मन लाग्यो क्या मलाई त? आउन मन लाग्यो आउनु त। होइन एकछिन बिसन हो कि भनेर अलि परसम्म थाम न। साह्रै भो के, ल भारी बिस्ता भारी। थकाइ मार्दै गर अनि मुतेर आउँछु। ओ बिर पानी लिए त। होइन बौसीलाई क्या मलाई त हत्तेरी। ओ सेरे निदाइस क्या हो, राम्ररी हग्न पनि दिन्नै क्या। ए माइला भा मलाई नि ल्याऊ न। ल ए केटा हो, नुन लिन जाने आँट त गरियो तर दुई भित्र नहिँड्दै सास बढेर आउँछ। उमेर पनि त ढल्किसक्यो, कहाँ सधैँ त्यस्तो हुन्छ त? फेरि छोरीलाई पठायो भने त हुन्थ्यो क्या र? भाका सन्तानहरू भसा भस मासेर गए, त्यही एउटा पिउसी छे त्यसलाई पनि केही भइदियो भने। बल्ल आनन्द भयो। जाँगैमा छेर्छ क्या? एकको जाँगैमै छेर्नु हो, पेट कट कट खाएर एकछिन। ल एकछिन भन्दा भन्दै फालेर बुढाले हेरिका। ल हिँडे केटा जाउँ। ल ल हिँड जाउँ। के भयो के भयो तँलाई के भयो? के भयो के भयो के भयो? किरा खै कहाँ छ? किरा खै खै कहाँ छ? लौ त्यसै छैन त किरा, केही छैन रहेछ बित्थामा अरूलाई दुःख दिएर यत्तिकै चिच्याइ रहेछ मोरी। खाना खाने ठाउँ त यही गदाउँछ है माइलाबा। हो त, ल केटाहरू भारी बिसाउ, आजको खाना यतै खानु पर्छ।
भोग न भोग भोग न भोग भोग न यसलाई त यही ठेगाले हामी खसी पार्ने कि के हो यो भने नि हुन्न भन्छ त्यो भने नि हुन्न भन्छ के भन्छ लौ सेरे हामीलाई पुग्ने दाउरा यही बुटा छ ए हो त है म त चढ्न पो सक्छु कि सक्दैन बरु त चढ्न चढ्न चढ बोलियो बाङ्गो मान्छे टेको ल है त ल ल चढ ल म चढेँ तलबाट घुचाड कति गरौँ हो कस्तो पारेको तैँले छिनै खा राखिस् कि त तँलाई हातै छोड्नु पर्छ तैँले नाकमै पर्ने गरेर पार्नु पर्छ धन्य करुङ भाँचेन अब तँ चढ चढ्दैन चढ न चढ के भन्छ यसले यसको कुरा केही बुझ्दिन म के भयो तिमीहरूलाई हेर न मेरो भाले सातो नै उडाइदियो यसले लाटाले तर्सिँदा तर्सिन् त कस्तो फेरि ल ल हिँडो लो माइला बा ल उमाइलो भयो दाउरा आयो होइन कति ढिलो गऱ्यौ त दाउरा खोज्न पर जानु परेन यहाँ बसेर सुल्पा ताने जस्तो हो त्यसै कराउँछन् ए यिनीहरू नि उस्तै छन् भने त सजिलो हुन्छ कहाँ पुगेर ल्याए पानी नकर त होइन तैँले चाहिँ के हो ए सानो केटा ढापले नि यति नै बोकेर आछस् त ल्याइदिए नि त अनि आज कस्तो मिठो तिन खान मन लाग्थ्यो घिउ न तेल पका बुढी सेल होइन काँडा ल्याएर खान्छ यस्तो ठाउँमा के भयो यिनलाई फेरि खै यताले ला ओसेरे ले एकचोटि फेरि तान्छु खोक्नलाई फेरि खोकिन खोज्छु ले Ooh.
मैले भन्थेँ नि फेरि खोके खोकेरी जान्छन् क्या बुढा के अलक्षण बोल्छ के भयो माइल भाइलाई मान्दैन ल आजदेखि मेरो छोरी तिमीलाई बहिनी भयो भान्छ राम्ररी पाला है ठुलो भएपछि ल छोरी ठिक ला राम्ररी घर गरेर खानु अँ ल बाँधेऊ उखरेको मामाको छोरी अरे के खगिसरा तिनीहरूले बहिना गरेको अरे के तैँले बुझिस् बुझ्या छैनस् पछि ठुलो भएपछि आफै बुझिहाल्छस् ठुलो भएपछि बुझ्छस् भन्थे बाले यही त होला अब खगिसरा पनि ठुली भयो अब उसलाई उखरेले लान्छ होला ओहो यो मुया भन्ने चिज पनि कस्तो रहेछ काठे कस्तो पारे अहिले वे कस्तो पारे आफूले कस्तो राम्रो सपना देखेको थियो पादेरै उठाएको दाले पादे अनि कुरा हार्ने हो आफै खुसी हो त के हार्नु सुन्दे खोल्लै गर्ने गरी पारे छ आऊ केटी ल ल माइज्यू ए माइज्यू ए भान्जा भयो आएछन् मामा खोइ त बटौली गएका छन् ए मलाई त थाहै छैन के गर्ने नजिक भए पो थाहा पाउनु टाढाको पाइ पर्यो लो भान्जा बस कहाँ गएछ खै त खगिसरा माइज्यू ओ केटी हेर त यहाँ को आछ आइज बस पर भो भएर बस किन पर बसेको अलि वराइज न होइन नि ठिक छ अनि के छ त विचार किन लजाएको आखिरी त मेरै हो यसरी लजाउनु पर्छ आमा लाज मान्छ ल माइज्यू म हिँट्यो है ए भान्जा त हिँडिसकिन्छन् भयो खै के गर्छन् गर्छन् यिनीले Thank you.
ए यो पो रहेछ त। साने हाँ एउटा कुरा भनम भन्न त मलाई माया अर्छस् कि अर्दैनस् अर्छु नि हर्न त तर के हार्नु त अर्कैको भैना परिस् खगिसरा रिसाको त त्यसो नभन्न त नि मन पोलेर आउँछ के भयो तँलाई साइलाले साइलीलाई लायो वनको बाटो जुनकेरी बाले साइलाले साइलीलाई लायो वनको बाटो जुनकेरी बाले ओए धन्ने बोलडियो
ओहो सेरे बाटो त साह्रै अप्ठ्यारो रहेछ है। बाटो अप्ठ्यारो छ भन्ने त तँलाई पनि थाहा छ मलाई पनि थाहा छ, के भनिराख्नु पर्यो हौ। खुरुखुरिन यहाँ बाघ भालु लाउन सक्छ। ए लाउनी भए साइली लाउ माया हो आटेर, लामारीको साइली धागो जाइ हो बाटेर। ल ल कृष्ण गोविन्द हरे मुरारे नाथ। है बा के भन्छ, तिमीले कत्रो हुँदा बिहा गरेका थियौ? बिहा गरेका थियौ होइन, के भएछ यसलाई, किन चाहियो तँलाई भन न भन बा। हेर केटा, म तँभन्दा अलिक सानो थिएँ, यसको लामो कथा छ। मेरा मिदबाका इष्ट कालीपारमा थिए। हाम्रा बाले बिउको बोको लिन जाँदा कुरा चलेछ। ए अनि तिमीले त्यही बेला बहिना मारेका हो? होइन, हाम्रो चलनमा त्यस्तो हुँदैन। हामीले त कुरा मिलाउन पनि धेरै पल्ट धाउनु पर्थ्यो। एउटाले बहिना मारेको केटी अर्कैले लग्यो भने के हुन्छ बा? कि छोरा हुन्छ कि छोरी हुन्छ, तँलाई किन चाहियो भन न भन बा। जार समान मानिन्छ, उस्तै पऱ्यो भने काट्छन् पनि, अनि केटी पनि फिर्ता लिएर जान्छ। त्यसरी काट्ने रहेछन्, मलाई पनि काट्यो भने त मेरो के हाल होला? होइन है केटा, किन टोलाएर बसिरहेछस् हँ? हाम्रो चलनमा मिल्ने यो गाउँमा किन कोही छैनन् बा? अब तँ पनि के कुरा गर्छस्। हेर केटा, यो बुढेसकालमा निको भइसकेको घाउलाई नबल्झाउनु क्या, बरु हिँड आँटो पकाउँला बाउ छोरा खाउँला। ल हिँड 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 हिँड। केटा उठै उठै सेरे, ल ल के गर्छ यो सानो केटाले मेरो टोपीले? सेरे उठ। यसको त म बिहान बिहानै पानी हालेर तँलाई त मैले कहाँ छोड्छु अब। मलाई के थाहा त, ढुङ्गो होस् कि मान्छे होस्, हेर्दै ढुङ्गो जस्तो छ। आइज त यहाँ डोरो बाँधे,
के चालामा मैचु तिम्रो छोरीको क्यार र भन्छ यसले खै कोसँग लट्ठारे हिँड्दै थिए रे के कुरा गर्छौ भन्छ तिमीले भन्दैछु सम्झाऊ यसले नरिसाऊ भन्छ आऊ यता बसेर बात मारौँ बस्नु सस्नु छैन मलाई त्यसलाई भेटोस् न के गरेछ है तैँले भान्जा त बेसी हिसाएर गए के गरेको छु त मैले हेर केटी हावा नचली पात हल्दिँदैन त भनेको अर्काको बैदा भइसकेको होस् पढाइसी त उद्बोस गर्नु राम्रो हुँदैन नि मैले के गरेको छु त अनि मैले है आज राति धान कुट्ने भनेको खगे सारालाई पठाइदेऊ है ल ल सुन केटी यहाँ भो के भो ओइ अङ्खर यताले हात दुने छु ल ठेट्न हो एकछिन थकै मारौँ त्यही त थकाइ त मार्न परिहाल्यो नि होइन मैले बा अब मैलाई त थकाइ लगाइसक्यो अब यी ठेट्नहरूलाई त किन नलागोस् हलु त बस के भन्छ अहिले कत्रो बाघ हो यतै हेरेको थिएँ त क्यार नि त मैले बा आयो आयो भात स्वाट काटिदिन्थेँ के मैले पनि च्याट काटिदिन्थेँ अनि केरेर बसेको थिएँ त नदेखेर भयो हेरे थाहा भए त्यस भए त होइन सुनेको हेऱ्यो खरे फुल फुलेपछि भमरा दुल्न थाल्छ भमरा होइन त्यो दुइए किरा हो त्यसले म ठुङ्काइदिन्छु ल ल तैँले नसके म छनै छु ल ल ल बटलीबाट फर्केपछि मैला बाले बेर दिने भन्थे मैले पनि त्यस्तै सुनेको थिएँ मरे नि बिहा दिन म त बिहा नगरेर सुख पाइन्छ हामीले पनि त त्यही भन्थ्यौँ नि ल आइज त बस म कुट्छु को परेछ रातभरि निन्द्रा नलाग्ने बनाए त त्यसको त अझ चेवो गर्नु पर्ला एक रुपे के यहाँ छ त भन् तैँले देखेको साँच्ची नै हो आम्मा आफै देखा हो तँलाई किन ढाँट्थे र होइन भनेपछि होइन भनेपछि जे अरे नि अर त्यसो भए भोलि मसँग हिँड हिँड्ने भए हिँडौँ ठिक छ भोलि हिँड ल ठिटा हो साँझ पनि झमक्कै पऱ्यो रोधी बस्ने ठाउँ पनि आयो है के भयो त माइला बा म छँदैछु नि
हामी चाहिँ छैनौ त ठिटीहरूसित आज म जुवारी खेल्छु Oh,
रमाइलो त गरियो बुढा मान्छे रिसाए कि त्यही त त्यो बुढो मान्छेलाई त्यस्तो नभने हुन्थ्यो के भयो त गीतमा त हो नि त्यो सेरे भन्नेले त कस्तो आँखा लाग्यो भाइ त्यही सेरेसँग गएको भए भइहाल्थ्यो नि हिजो रोधी घरमा त साह्रै रमाइलो गरेँ नि है माइला बा मैले हो त नि धेरै वर्षपछि रोधी बस्न पाएको मैले पनि त मजाले नाचेँ नि नाच्यो बुढा नाचेको ढङ्ग पनि यसो गरेर नाच्छन् बरु मैले राम्रो नाचेको थिएँ भयो भयो धेरै फुर्ती नगर त्यही त जति फुर्ती लगाए पनि आखिर बौला भनिहाले तलाई
मलाई हो र तँलाई हो। आफ्नो कुरो त कसरी लुगु भन्छ यो? नकराऊ, गाउँका कुकुर भुकाउने बुढा। मेरो चाहिँ एउटै सित पर्ला पर्ला जस्तो भएको थियो। त्यत्रो नाचगान हल्ला भाठामा नि ठाठाडै शर्मा दिन थालिस क्या तैँले? के को सपना देख्नु नि? नत्र तेरो कुची आनालाई कसले भेट्छ र? के रो त म हेर हेर यो जार भतार यसलाई त पक्नु। यसपालि त खगी साराको बे खानुपर्छ है, तेरै बे खानुपर्छ यसपालि। घाउ लागेछ। नाते नाते केही हुन्न। ऊ देखिस त मैले भने होइन हो त रहेछ नि। ओए तल राख, उसलाई अहिले घाउ लागेको छ। खुर्को तल झार झार। राम राम राम, भने यो के गति हो? टाउको फुटाएर पो आएछ। हेर त टाउको त फक्कै फुटाइदिएछ नि मुर्दारहरूले। अनि त्यो एउटा केटीको लागि तँ किन कल गर्छस् हँ? फेरि त्यो तेरी हुने नि होइन। झन् मैले तैँले दुःख पाउँछस् भनेर अर्को बिहे पनि गरिनँ। तँलाई जन्माएँ, हुर्काएँ, यत्रो बनाएँ, यही दिन देख्नलाई हो त? हँ, किन जन्माएको थियौ त? आफ्नै स्वादले त जन्माओ नि। ए, मैले तिमीलाई जन्मा भनेको थिएँ र? ए, मेरा स्वादले जन्माओ भन्छस्? थुक्क भाइ, ज्या तँलाई माया गर्नुभन्दा त एक लाख। Thank you.
गएछ। गधा के गरेको तैले यस्तो? जसरी भए पनि खगिसरा तेरै हो। मामा घर नभएको बेलामा तैँले यसो गर्ने? यसो नगरेर के गरौँ त बा? बाहुनको छोरासँग लट्ठारे हिँड्छ रे। यसलाई त म अझै भित्राउँछु। नकरा, बन्दोबस्ती गरेर हुन्छ? म आज गएर नि कुरा मिलाउँछु। ल होइन नानी, म लिएर जान्छु। म पनि जान्छु बा। भो पर्दैन, म आफै कुरा मिलाएर आउँछु। मेरा बाबुले कुरा बिगार्ने पो हुन् कि? मैले पनि जानेको छ नि के गर्नुपर्छ भनेर। ल आगो बल्यो है, बल्यो। मुनालिना भनी हाजिर हिँड्यो बटौलीमा, बासै पर्यो डर। ए हो निरा बासै पर्यो ओ डरमा, मुनालिना भनी हाजिर हिँड्यो बटौलीमा, बासै पर्यो ओ डरमा। निरा हो बासै पर्यो ओ डरमा, बासा पर्यो ओ। के गाउँछन् गाउँछन् खै? आटो, यो आटो र फर्सीको मुन्टा खाना भन्दा चुट्नकै टन्टा। के गर्नु अलि राम्रो गाउँ न। मैले पाजेको गनाउँदैन के? ल ल ए सानो केटा, खै आटो पाक्यो? ल पाक्यो कि? अहिले पाकेन भने त छेरिन्छ हौ गाँठे। ल यता र यता हो, यहाँ राख्छ र अलि राम्ररी पाक। ल सबैले खाए? ल हाल हाल के छ मैले। ल होइन है सेरे, कसले कसले सम्झ्यो? माथि नि बाली तलले बाली गर्छु है। खाना पायो भनेर गुवाम गम्ती खान्छ अनि सम्झिन्थ्यो। यहाँ गोला आँटो अड्को। ए हो, ल बिस्तारै खा। कसरी चुइनी बनाएछ? ओहो, बस्नले ठाउँ कायदा छ नि केटा हो। कायदा भएर के हार्नु? सधैँ यहीँ बस्नु पाइने होइन। होइन यसो गर्नु, झुमालाई यहीँ लिएर आइजो अनि राम्रो घर बनाएर यहीँ सुते भइहाल्छ। अब सुतौँ, अलि पर जा त। ल तिमी पनि अलिकति यस्तो मिल। आज पातिस भने त बुझो लगाइदिन्छु। आयो पात, गयो पात, पातको के पात? तेरै नाकमा ठेनी लगाएर सोध्न। कहाँ गएछ यो केटी? केही नै भनिन्न मलाई।
कहीँ गा भने एक वचन त सोधेर जानुपर्ने हो। किन रोइस है केटी, कहाँ गाटिस? मलाई सोध्दै नसोधी यहाँ मलाई कस्तो पिर परेको थियो? नरौ नानी नरौ। हेर्न बहिनी, ओखरेले जबरजस्ती लगाइरहेको थियो उहाँ त, त्यही भएर मैले फेरि हम्काई दम्काई गरेर नानीलाई यहीँ लिएर आएको। घर सल्लाह गरौँला भनेकै त थियौँ नि, किन हतार गर्नु परेको भान्जालाई? त्यसो नभन नानी, त्यो केटो अलि काँचो छ, नरिसाऊ। होइन, सबै मिलेर घर सल्लाह गरौँला नि बहिनी। हुन्छ नि दाई, खैसरको बा आएपछि घर सल्लाह गरौँला नि, आऊ बसम। होइन होइन होइन, पर्दैन बहिनी, म त नानीलाई मात्रै पुर्याउन आएको। कहाँ जाने दाई, आज यतै बसौँ। जा केटी, पुसौला अर्नी बना, आऊ दाई बसौँ। जान त जानै पर्ला, अर्नी सर्नी खाएरै जान पर्ला। लवन, अब के आन्छ? ला, यही खुर्पान। यही खुर्पा आन्छस्? खुर्पेको खुर्पा लान्यो। अब म हान्छु, कति थाप्छस्? म त हान्दिनँ, चाखे थाप्छु। म हान्छु चार दाम। पर्यो भने उता त्यो त है हुन्छ। पर्न त परेको नि, यहाँ आफूले कस्तो पिर परेछ। बिचारा ओखरे, तेरा बाबुले पुऱ्याएर नि फर्किसक्यो होला। के गरौँ त, बाले फिर्ता लैहाले। अब हातबाट फुत्केपछि के हो के हो, धेरै नस। अब के गरौँ, बेलैमा विचार गर। हेर ओखरे, तेरो बाबुले भन्दैमा तैँले नछोड्नु पर्ने थियो। रिस उठिरहेको छु, कुरौँ भने आफ्नै भाउ पर्यो। ए बा के खकिसर अन्त पहिले गयो भने मैले जानेछु। के खाँछ त त गरुले, बसी त आउँदिन पो भन्छ। आउन भनेर हुन्छ, मैले जाने छैन। म पो लडु। ए खगिसारा, तँलाई ओखरीले लग्यो भने के हर्छेस? त्योसित त जान्न म त। नत्र कहाँ जान्छस् त? काहीँ नै जान्न, त मलाई लान्नस् र। त्यसो नभन खगिसारा, लान त लान्थे नि, दुई दिन लगेर के हार्ने? त्यसपछि त ओखरीले फिर्ता लगिहाल्छ। जे भो छोड्दे, अब मलाई कहिल्यै नभेट। ए ठेटना हो, हिजो ओडारको बास कस्तो लाग्यो तिमीहरूलाई? मैले त्यसै भने हो यो जुठेलाई, झुमालाई यहीँ लिएर आएर बस भनेर। ए ए ए माइल बा, है यताउता अमन,
एउटा जुक्ति लाउनु पर्यो के लान त ला हामी आधा बाटो पनि आइयो क्या अरे हामीले ल्याएको बाटे खर्च चाहिँ किन सबै बोकेर जानु हो अब हामीलाई चाहिने मात्रै बोकेर जाउँ न बाँकी आधा चाहिँ यहीँ झुण्यौँ बल्ल राम्रो कुरो गरे पद्दु अलि ल नरे आइ त पक पक ए बिरे त्यसलाई डोकोले भन् त ल राख राख लासँग त तपाईँले चढ न राम्ररी समाए खसाल्लास फेरि ल राम्रो चढ रुख त्यहाँ होइन अलि माथि झुना भनेको के डराइछ ठिटो अलि यता झुडा माइल बा खोइ त्यो खुर्पा ल्याऊ त यसो अब चिनो लाउनु पर्यो नि हो त फर्किँदाखेरि रुखै बिर्सियो भने त ख्यासिन्छ पो त ओ केटाहरू आइदिन है स्वर त मैले पाकै हो पाकै हो स्वर न ताल ढेडाका के रे अहिले ट्याकपट्टि केर पाव पछाडि यसरी पछाडिदिन्छु ऊ तल खोलामा पुग्ने गरेर ठुला मान्छेसँग बोल्न जान्नेहरू के खुरु खुरु उकाल के कुरा गर्ने जुन कुरा हुनै सक्दैन त्यही कुरा सानैले नै गर्दैछ के कुरा गरेको खुबिसा र तैँले तँलाई सानैले कति धेरै माया गर्छ तैँले पनि त माया गर्छस् आमाले भनेको बहिना मारिसकेपछि अरूको बारेमा सोच्नु पनि हुँदैन अरे ऊ त झन् बाहुन हो बाहुन भएर के भयो त मन मिलेपछि हुन त हो मैले यस्तो गरेँ भने बाबामालाई के होला अनि त्यो तैँले मनै नपरेको आउरी केटासँग जिन्दगीभर खुसी हुन सक्छस् त हेर मैले भनेको मान तैँले एकचोटि सानैलाई भेट ए माइल बा ओइ आज कहाँ हो के बास बस्नु ना त्यो ठिटा हो दुई टङ्गालो घाम बाँकी छ खैर घरे पुगिन्छ ए लड्यो त के भयो ओहो बर्बादै भए जस्तो छ लौ माइला बा नाति नाति केही हुन्न ल हातले यता अलि राम्ररी हेरेर हिँड्नु पर्छ नि ले हेर माइला बा पिठो नाति जे हो नि भइगयो पिठो पुगे गइगयो पहिले ढङ्ग पुऱ्याएर हिँडे भए अहिले पिठे भन्नु पर्थ्यो
केटा हो हिँड हिँड ल ओ ल जाउँ त सानो थिस तेरी आमाले मलाई औधी माया गर्थी एक दिनको कुरा हो म गैरी खेतमा कुलो काट्न भनेर गएको थिएँ जम जम पानी परेको बर्खाको समय थियो वहीँबाट मैले हेर्दा हेर्दै हाम्रो सबै गाउँ बगाएर लग्यो पहिरो रुँदै चिच्याउँदै हार गुहार गर्न खोजे तर मैले तेरी आमालाई जोगाउन सकिनँ म क्यारी बाँचे त बा त त्यतिखेर मामा घर गएको थिइस् त्यही भएर त बाँचिस् त्यसपछि घाँस बाँसको खोजी गर्दै गर्दै टाउको लुकाउने जुप्रो हाल्नलाई म यस ठाउँमा आइपुगेँ र पछि तेरो मामा घर गएर मैले तँलाई पनि लिएर आएको त्यहाँदेखि हामी यही गाउँमा छौँ चलन नमिल्ने भएर पनि यिनै इष्टभित्र छ बटौली देखियो हेर त केटा हो यो तिनौ खोला तारे व्यवस्था आइहाल्यो नि राम्ररी आयो केटा हो हुन्छ माइला हिँड तर्नु पर्छ केटा यसै तर्नु पर्ला धोती राम्ररी बाँध्यो मैले फेरि बहुला नि खोलाले समय बित्दै थियो समूह बटौली हिँडेको पनि हप्तौँ भइसकेको थियो यता ओखरेको खकिसराप्रतिको धारणा उस्तै थियो आज फेरि एक्लै घाँस काटिरहेकी खकिसरालाई आफ्नो हक लाग्ने कुरा गर्दै ओखरेले उठाएर लान्छ Ha ha ha!
छोड़ दे छोड़ दे छोड़ छोड़ दे किन गराउँछस् त जान्न छोड़ दे ल यहाँ खुर्को बस कहाँ चल आगो यता आइज भाउजूलाई म पो बोकाउँ कि क्या हो किन तैँले बोक्नु पर्यो म आफै बोक्छु नि नगर नगर खुर्पे खोल चुप लागेर भित्र बस अब त बलियो भयो नि होइन आज चाहिँ बाउले भनेको कुरो पनि म मान्नेवाला छैन जाउँ अब जाड खान आज चाहिँ टन्न खानुपर्छ ए तहरू चाहिँ अगाडि नै आएछस् होइन ल ल के हो खरे आज त निकै खुसी देखिन्छस् त हुनु परेन त भाउजू ल्याएपछि के भन्छ उठ्ठरै लिएर आएँ नि केटा हो ल भन जाड कति हुन्छस् खाना त खाने फेरि अस्तिकै चाल भयो भने हल्लो छिन बोल्छस् ए माई झाड भनौ त झाड उठारे चाहिँ ल्याइहाल्यो रिसानी चाहिँ के लाने होला तेरो घरको कालो बोको केटा रिसानी लाने बेलामा बोको चाहिँ तँ डराउनु रौसी चाहिँ म बोक्छु दाद पछि पछि बसेर सिद्धाउनलाई ल केटा सानेले पनि मलाई लाने आँट गर्दैन आमाले पनि मेरो मनको कुरा बुझ्दिनन् मन परेको फुल पो शिरमा लाइन्छ मन नपरेको फुल त जति पनि पाइन्छ पोल न पोल मासु खाऊ योसँग जिन्दगीभर तडपेर बस्नुभन्दा त मर्नु नै बेस मर्छु मर्छु
आइज आइज हेर खुर्पे आज चाहिँ बिहा गरिन्छ त ए गरेछ आइज न आइज ए लड्न लटिहाले नि उठ अझ नै बिहा गर्ने म अझ नै ला छैन त भागेछ भयो होइन त्यो भयो पक्कै त्यसैले हुनुपर्छ ए त्यसो भए चार भन्न आयो होइन त अझ जार काटिन्छ खै कता छ खै अझ जार काट्छ काटे काटे त्यसलाई काल त्यसलाई अबदेखि यस्तो कुरा नहर के गरौँ त बाजु भने चुकेर पार्न दिँदैन मरौँ भने तैँले मर्न दिँदैनस् तँ यस्तो कुरा नहर म पनि त लाचार थिएँ अब म तँलाई यसरी तडपिएर बस्न दिँदिन तँ मलाई माया गर्छ नि साने बरु तर म आजै यो काम छोडेर जाँला अरू कसैले नचिने ठाउँमा जा गएर लुगा फाटा लिएर आइज म लुगा फाटो लिएर आउँछु त भन्ज्याङमा पर्खिराखै झट्टै आइज है माइली आमै ए माइली आमै है ए घरै रहेछ ए तिम्रो आयौ खै त माइलो बा साउजी
खगिसारालाई कपडा पनि थाप त फेरि ल जाम आज बेलैमा फर्किन पर्छ। ए माइलबा यो चुरा पोते यहीँ हाल्छु है। त्यहीँ हाल त्यहीँ। ठेटनाहरूले नुन भरिसके होलान्, हामी केराबारीमा भाँस बहन पर्छ, छिटो जाम। कहाँ गएछन् माइलाबा? कहाँ गएछन्? दुःखको कुरा मात्रै गर्छन्, के भएको? यसरी पिर नहर के माइलाबा, तिमी मात्र होइन के बुढो, भोलि हामी पनि त बुढो हुनुपर्छ। तिमीले जस्तै हामीले पनि त लौरो टेकेर हिँड्नुपर्छ। मन चित्त बुझाऊ, उता हेर त। सबै दाता झरी गए, सुके सबै नास
सरनाडी छाला चौरी परी गए जवानी को रिसारा गा जगता भागी गए बालापन का संगी साथी अपनी बाटो लगी गए कतै मेरो यो जानले धेरै गोता खायो भन्ने दिन आइन मेरो कहिले सुख पायो लौरी टेकी हिँड्ने दिन कति चाँडै आयो ए माइलो बा साह्रै थाक्यो कि क्या हो मलाई नि त्यसै लाग्यो हेर केटा हो डाँडामाथिको घाम भइयो खुट्टो निलाग्न छोड्यो यो दमको व्यथा कहिले हो के थाहा म त घर नै पुग्दिनँ कि के हो नात्यो नात्यो माइलो बा के हुँदैन बरु सक्दैनौ भने यतै बास बसौँ केही त भएन अब छिट्टै हजुरहरूको सामु
यो किताब पढ्नेछु।